त्यो फिटमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटा त हार्ड स्किल्स भयो, उसको एडुकेसन एक्सपिरियन्स क्यापेसिटी, उसको चाहिँ प्लानिङ क्षमता, एक्सन गर्ने क्षमता भयो भने अर्को सफ्ट स्किल्स भन्नाले चाहिँ उसको त्यो कम्पनीको विभिन्न मान्छेसँग कसरी इन्टरेक्ट गर्न सक्छ, स्टेक होल्डरसँग कसरी गर्न सक्ने क्षमता छ कि छैन, अनि उसको साइकोलोजिकल प्रोफाइलिङ यो सिचुएसनको लागि मिल्छ कि मिल्दैन, उसको लाइफको डाइरेक्सन पनि असर गर्छ होइन. सो ऊ स्टार्टिङ फेजमा छ कि एन्डिङ फेजमा छ कि राइजिङ फेजमा छ कि, सबै कुराहरूलाई मध्यनजर गरेर बेस्ट फिट खोज्नुपर्छ भन्ने यो राइटरको थिङ्किङ छ. एन्ड